हामी बरु त्यस्तो गर्नु पऱ्यो भने व्यवसाय नगर कसैले यहाँ त्यति बेला आएको नाम के अरे त्यहाँ जस्तो दुध डेरीमा या चिया पसलमा दुधमा कुरा मान्छेलाई छुट्टै खोला थियो चिया के अरे यसको लागि पपुलर रहेछ होइन बाजेको बडमा बडमा केमा यो कुन टिभीबाट भन्नुभयो त्यसमा त मेरो नम्बरदेखि यो क्या हो कहिलेतिर मलाई भनिदिनु पऱ्यो हेर्नु पऱ्यो हो नेपाल टुडे नेपाल टुडेमा सर्च गर्नु मोबाइलबाट खिचेको अनि खुवा भइहाल्यो है अब दिनभरि यसलाई ए दिनभरि यो यतिकै गरिने नि हो Good.